मेरो फोटो चाहिँ हालेर पहिलाको भिडियोमा चाहिँ नाना थरी टपिकहरु लेखेर चाहिँ हालिरहनु भएको छ त्यस्तो किन गरिरहनु भएको छ सागर थापाले मलाई त्यो त थाहा छैन अब के भन्नु खै अब के उनी छैन के उलाई भन्ने त बहिनी जस्तो तपाईको चाहिँ अलिकति नामको विषयमा नि विवाद ल्याउनु भएको छ नि सागरले तपाई प्रतीक्षा गदाल भन्नु भएन तपाईले प्रतीक्षा खड्का छ कतै कतै गदाल छ भनेर नि सागर जीले भन्नु भएको थियो के के हो बिखार मोच भनेर मेरोमा आयो क्या मलाई कस्तो डर लाग्यो यत्रो बच्चा मोच भन्दाखेरि मोबाइल फुटालेर हेर्नुहोस् मेरो मोबाइल दिएछु उसलाई अहिले होइन वाद विवादका बावजुद आज चारजना चाहिँ एउटै फ्रेममा र विभिन्न मिडिया मार्फत प्रत्यक्ष यहाँ चाहिँ गुनासो पोख्दै जेनिसा बोरा लगायत बहिनी हुनुहुन्छ र उहाँ चारजनालाई चाहिँ हामीले फ्रेममा देखिसकेका छौँ साथै आफ्नो आफ्नो परिचय दिनु न प्लिज नमस्ते मेरो नाम जेनिसा बोरा नमस्कार मेरो नाम प्रतीक्षा गदाल नमस्कार मेरो नाम कमला खड्का नमस्कार म सामाजिक अभियन्ता सिसी शर्मा जस्तो प्रतीक्षा गदालको विषयमा हामी जाउँ होइन उहाँको विषयलाई लिएर सागर थापाज्यूले चाहिँ तपाईँ मृगौला पीडित होइन तपाईँले चाहिँ सागरजीलाई चाहिँ पैसा खायो भनेर चाहिँ भन्नुभएको थियो र केही सिलिन्डर र अहिले फेरि त्यसैको विरोध गर्दै उहाँले चाहिँ मैले पैसा खाएको होइन ऊ आफै नै झुट बोलिरहेछ मृगौला पीडित होइन भन्ने कुरा आयो यसलाई कसरी प्रष्ट पार्नुहुन्छ यो चाहिँ यस्तो हो सर म कस्तो बिरामी भएको सबै उहाँ सागर थापालाई पनि थाहा थियो उहाँले नै म हामीलाई यहाँ मिडियासम्म उहाँले पहिल्यैदेखि लिएर आउनुभएको हो पोहोर अनि त्यस पछाडि उहाँले अहिले के गर्न खोजिरहनु भएको छ त्यो त मलाई थाहा छैन जुन जतिखेर म बिरामी भएर मलाई एक रुपियाँ उपचार खर्च नहुँदाखेरि उहाँले नै यस्तो यो युट्युबसम्म पुगौँ के अरे त्यस पछाडि तिमीहरूलाई सहयोग मिल्छ त्यहाँबाट अलिअलि सहयोग जुटेपछि तिम्रो उपचार हुन्छ तिम्रो मम्मीको पनि उपचार हुन्छ मलाई चाहिँ स्टोन भएको छ पथरी भएको छ दुई ठाउँमा पिसाब थैलीमा र अनि किडनीमा चाहिँ स्टोन भएको छ अनि उपचार पाइन्छ भनेर भन्नुभयो अहिले उहाँले त्यत्तिकै मेरो फोटो सामाजिक सञ्जालमा चाहिँ चाहिँदो नचाहिँदो आरोप लगाएर त्यत्तिकै हालिदिइरहनु भएको छ उहाँले के गर्न खोज्नु भएको त मलाई थाहा छैन के आरोप लगाएर चाहिँ हाल्नुभयो जस्तो तपाईँले आरोप लगाउनु भयो भन्नुभयो के भन्नुभएको छ सामाजिक सञ्जालमा उहाँले भन्नुभएको कुरा त मेन भन्नु पर्दा उहाँले हामीलाई चाहिँ जुन हामीलाई सामाजिक सञ्जालमा हामी यसरी पीडित हो भनेर आइसकिसकेपछि उहाँले चाहिँ तिमीहरूको लागि 5.5 लाख पैसा र 4 वटा सिलिन्डर आइसकेको छ भनेर यहाँ क्रिकेट स्टेडियमभन्दा माथि आएर भन्नुभएको थियो के अरे अहिले चाहिँ उहाँलाई अब के सुरु चल्यो के भयो त्यो त मलाई थाहा छैन अहिले सिधै चाहिँ उल्टै मेरो 5 लाख खाएको छ भनेर अदालतमा उजुरी पनि गर्नुभएको रहेछ उहाँले अनि उहाँको बुढीले चाहिँ मलाई धेरै नराम्रो कुराहरू पनि गर्नुभएको छ जुन मिडिया कर्मीहरूसँग त सुत्दै इन्टरभ्यू दिँदै गर्थेस् पनि त्यस्तो शब्द पनि बोल्नुभएको छ यदि म पीडितै होइन भने त उहाँलाई पनि थाहा छ उहाँ म दुईचोटि स्टोनले गर्दाखेरि मलाई गाह्रो भएर उहाँ चाबेलदेखि आएर उहाँ अफिसमा गएको मान्छे पनि मलाई आएर हस्पिटल धरि पनि लिएर जानुभएको छ मेडिकल कलेजमै उहाँ हुनुहुन्छ म पीडित हो कि होइन म बिरामी हो कि होइन भनेर त उहाँ आफैले बोलिदिनुहुन्छ जस्तो जेनिसाजी तपाईँको पनि भर्खरै मात्रै विवाद भएको थियो सागरजीसँग होइन हिजोका दिनमा तपाईँ स्वयं पनि बहिनी हुँ र मेरो दादा भन्दै चाहिँ तपाईँ सागर थापासँगै हुनुहुन्थ्यो होइन अहिलेको समयमा चाहिँ यो विवाद के हो र जस्तो उहाँ पीडित तपाईँलाई सबै कुरा यथार्थ थाहा छ भन्ने कुरा छ त्यो 4.5 लाख र 4 वटा सिलिन्डर सागर थापाले गायब गर्नुभएको हो पक्का हो त यस्तो हो है मैले आम नेपाली तिन गोर्खासँग हिजोको दिन पनि थिएँ बोलेको छ आज दिन मैले किन चाहिँ विवाद मेरो फेरि सिधिसकेको थिएँ फेरि विवादमा आउने होला होइन कस्तो भने मैले उहाँको उहाँ मेरो हो वास्तवमा मैले टिको लगाएको नै दाइ होइन मैले अहिले चाहिँ फेसबुकबाट हटाएको छु मलाई सबैले ठक्क बहिनी भनेको भएर होइन किनभने ऊ बिरामी नै हो बिरामी भने यहाँको अघि पनि आएर मलाई सबैले बोलाउनु भयो खेक्न पार्नु भयो सबै तपाईँ आइदिनु पर्छ भनेर सबै मिडिया कर्मी साथीले घरमै आएको भएर म बाध्य भएर यहाँ आएर बोल्दै होइन किनभने फेरि अब सबै यहाँको समाजले भने तपाईँ पनि बोल्नुपर्छ तपाईँले पनि चिनेको तपाईँले पनि गरेको भन्नुभयो यहाँको समाजको हाम्रो मन्जु गजुरेलले होइन उहाँको नाम मन्जु गजुरेल म्यामले भन्नुभयो उहाँ महिलेश्वरको हुनुहुन्छ होइन
म त सिनियरको हिसाबले उहाँले चाहिँ तपाईँ आउनुपर्छ मिस भनेपछि उहाँको होइन आएर यहाँको समाजले भुलिसकेछ ऊ वास्तवमा पीडितै हो कि तर चारवटा सिलिन्डरको कुरा कसरी आयो भने चारवटा सिलिन्डर जब मैले सागर थापा दाईको वाइफसँग भाउजूसँग शान्ति बस्ने थापासँग मैले 30,000 सापर दिएको थिएँ त्यो पैसा लिन जाँदाखेरि दुईवटा भाउजूलाई दिएको थिएँ एउटा भाउजू पहिला दिइसक्नु 30,000 उहाँलाई चाहिँ शान्त सागर दाईको बुढीलेसँग मैले पैसा लिन जाँदाखेरि जस्ट उनीहरूको मिडियामा आएको उसमा चाहिँ यो सिलिन्डर चाहिँ भाउजूले नै भन्नुभएको चारवटा यो सिलिन्डर एउटा दाईले आएर दिनुभएको अमेरिकामा पठाउने खै के नामको दाईले गर्नुभएको यिनीहरूलाई पठाउने भन्नुभएको थियो होइन अनि उनीहरूको ग्यास सिद्धेर चाहिँ ट्याक्क म त पैसा लिन गएको थिएँ मलाई पैसा पनि आधी पैसा दिनुभयो भाउजूले म झुटकुटो बोल्न आउँदैन अनि त्यो सिलिन्डर हेरेँ सामान पनि जोडेर पुरा सामान पनि सबै नयाँ सामान हाल्नुभएको थियो मैले अनि हिजो अस्ति त मसँग मैले भने भाउजू सबै पैसा दिनुहोस् न मलाई चाहिएको छ मलाई सबै पैसा दियो भने राम्रो हुन्थ्यो भनेको अनि एक दुई दिनमा पाउनुहोस् होइन अहिले पैसा निकाल्न मिलेन भन्नुभयो शान्त बस्नेतले होइन त्यो भनेपछि ठिकै छ नि त भने अनि त्यो सिलिन्डर चाहिँ मैले देखेकै हो चारवटा हिजोको दिनमा त्यो भाउजूले चटपट पसल बेच्दाखेरि चटपट पसल पानीपुरी गर्दाखेरि एउटा ग्यास भर्दाखेरि पैसा मैले दिन्थेँ क्या कसम मेरो मरेको आमा कसम मैले दिन्थेँ क्या मेरो भाउजू हो होइन तर कस्तो भने आज हिजोको दिनमा अब त्यो मैले त्यो एउटा ग्यास किन्ने पैसा नहुँदाखेरि मैले दिँदाखेरि त्यतिखेर चाहिँ चारवटा सिलिन्डर कहाँबाट आयो त उहाँले बगेतै भन्नुपर्छ मसँग यो कमलाहरूको के अरे प्रतिष्ठा गदलको उसमा आएको एउटा दाईले अमेरिका भन्ने कुन खै के नामको दाईले भण्डारी भन्नु कि थापा भन्नुभयो उहाँले गर्नुभएको यो सिलिन्डर प्रतिष्ठा गदललाई दिने हो भनेर भन्नुभयो मलाई दुइटै कुरा गर्न आउँदैन म हिजोको दिनमा एउटै कुरा गर्दै आएको छु मलाई जहाँ जानु पनि म यही नै कुरा गर्नेछु त्यो सामान त आएकै हो सिलिन्डर मात्रै आएको हो कि पैसा पनि आएको पैसा पनि 5,00,000 रुपियाँ आएको छ भने यस्तो हो 5,00,000 रुपियाँ आएको छ उसँग भनेपछि उनीहरू जब पिँडामा पऱ्यो नि मलाई भन्न आयो नि त यिनीहरू बिचरा मैले चाहिँ त्यो कुरा उहाँसँग गरिदिएँ तपाईँले आएको पिँडको पैसा तपाईँ 30-30 मिडिया उसमा त अरू मिडियाले आएर पैसा दिने तपाईँले चाहिँ किन नदिनु दाइ दिनुहोस् न एउटा पिँडामा परेर ग्यास पनि सिधेर त्यो ल्याइदिनुहोस् भनेपछि नल्याइदिएपछि मैले आएर ग्यास भरिदिए कि त्यो आएको त ग्यास भयो ल्याइदिनु नि तपाईँले त्यो ग्यास किन ल्याउनुको भने कि मैले त्यो आएको ग्यास दिनु नि त पैसा फेरिदिनु होला नि त त्यसो भए मैले भनेपछि उहाँले त्यो ग्यास पनि नल्याइदिएपछि मैले आएर ग्यास भरिदिएको खानै नपाए चाहिँ मैले हुँ त्यहीँबाट चाबेलबाट रासन पानी मैले त रासन पानी हुँ पनि तपाईँलाई बरु बोलाउने छु त्यहाँबाट रासन पानी भरिदिएर ग्यास पनि मैले यहीँ आएर आफै आएर भरिदिए उहाँले दिनु भएन त आएको हो तर दिनु भएन क्या जस्तो हो उहाँलाई चाहिँ अहिले उहाँ चाहिँ पीडित होइन उहाँ बिरामी नै थिएन भन्ने कुरा आयो यो कुरा तपाईँलाई कतिको जानकारी होइन मैले 12-13 वर्ष भयो उहाँको बहिनी र म सीतारा म साथी हो अधिकृत हो सीता होइन साथी हो हामी सँगै बसेको रामेछाप जिल्लामा म प्रहरीमा हुँदाखेरि ऊ पहिला मैले 12-6.5 वर्षको थिएँ मैले चिन्दाखेरि है तर उसको ड्याडीले छोडेर जाँदाखेरि यहाँको मूलपालनलाई सोध्नु उनीहरूको मैले भाडा तिर्दिएको मैले उसको बर्थडेमा हरेक सामान मैले जोडिदिए मैले कार्पेटदेखि गलैँचीदेखि सबै किन्दैछु होइन छोरी तिमीलाई मैले किन्दैछु है मैले उहाँको 3 बच्चा मैले हेरिदिएको तर यहाँको समाजले पनि हेर्दैछन् मैले मात्र होइन किनभने वास्तवमा पीडित उहाँहरू हो के पक्कै पनि मैले होइन होइन यो कुरा प्रष्ट गर्नुहोस् जस्तो तपाईँले किनेका विगतका कुराहरू भन्दा पनि अहिलेको कुरा त के आयो भने पीडित हो क्या होइन उहाँ चाहिँ बिरामी हो नि होइन तपाईँलाई थाहा छ नि यो कुरा मेडिकल कलेजमा मैले लिएर गएको राति तर सागर थापाले किन यसरी चाहिँ उहाँ पीडित हुँदाहुँदै पैसा चाहिँ आएको पैसा उठाएर खाए भनौँ न अब त होइन खाइसकेपछि फेरि उहाँलाई पीडित होइन भनेर किन भनिरहनु भएको छ कुन डकुमेन्ट देखाउँदै हिँड्नु भएको छ उहाँले विभिन्न मिडियामा त्यो डकुमेन्ट कहाँबाट आयो त भोलि फेरि सुन्नुहोस् भोलि हामी सागर थापाजु तपाईँहरूलाई राख्छौँ सँगै प्रष्टै हुनुहोस् है यहाँ सम्पूर्ण मिडिया हामी साथमा छौँ प्रष्ट हुनुपर्छ झुट बोल्नु हुँदैन चाहे तपाईँ होस् चाहे सागर थापा होस् न त तपाईँ न सागर थापा होइन प्रष्टै यो विवादलाई टुङ्ग्याउनु पर्छ भोलि समाजले थाहा पाउनुपर्छ यथार्थ के हो भन्ने मलाई हेर्नुहोस् मिडिया कर्मी सरहरू मलाई झुट कुरो बोल्नु छैन जेलै जान पऱ्यो म जाम्ला ल किनभने यथार्थ कुराको मैले यथार्थ यही नै हो म पीडित हो हिजोको दिनमा पीडित आजको दिनमा प्रतिष्ठा छेत्री गर्दा म यो एकदम पीडित हो होइन यहाँको अहिले पनि आएर समाजले बोलिसक्नुपर्छ मैले मात्र बोल्न पर्दैन क्या समाजले बोलिसक्नुपर्छ अघि आएर हजुर त ढिला आउनुभयो यहाँको त समाज सबै मैले सेलको मन्जु गजुर म्याम आउनुथ्यो अरू सरहरू आउनुभएको थियो होइन एउटा बुवा बुढो भएको बुवा हामी 4 पीडित छौँ भने आउनुभयो किन आउनुभयो त हामीले बोला त आउनुभएको त होइन नि उहाँ त पीडित भएर उहाँले आफै मिडियामा बोलिसक्नु भयो त उहाँहरूलाई पनि ठगी गरियो उहाँले त बाहिर पठाउँछ भनेर पैसा लिनु रहेछ दाइले होइन बाहिर पठाउँछ भनेर सागर थापाले पैसा लिनु हो चोकको हजुर त्यही पसलमा गएर बुझ्नु न त तपाईँहरू जानु त उहाँहरू बोलिदिनुहुन्छ के अरे त्यो भाइको नाम अहिले मलाई मसँग रुनी भाइ
ए सुदी थापा भाइ अफिस जाँदै हुनुहुन्छ मलाई दिदी म बरु खुकुरले काट दिन्छु सिधै तर मलाई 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 चाहिँ यस्तो भन्न मलाई यस्तो भन्न खुकुरले काट्दिस भेटाउनुस् भन्छ त भाइले खुकुर काट्नु हुँदैन तपाईले पिर्छ भने निवेदन हाल्नुस् भन्दै मैले चाहिँ हैन मैले भनि दिन्छु नि अहिले सम्म रिटर्न गरेका छैनन् सागर थापा अनि हाम्रो यहाँ हाम्रो आमा बोल्नु भयो मसँग आमा बोल्नु भयो केसी दाइ उहाँको छोरो रूपक केसी भनेको हो के त्यो बाबुको त्यो बाबुको र उसको एकै चोटी नै लुटे बाहिर पठाउँछ भनेर लिएको अरे त्यो बाबुको अनि अर्को यो हाम्रो अघि नै पनि आउनु भएको थियो बुवा पूर्णबहादुर श्रेष्ठ बुवा यहाँ हुनुहुन्छ त्यो बुवा अघि आउनु भयो त्यो मेरो चाहिँ लगभग नानी अब 30,000 जति बाँकी छ हरेक त्यसमा घरमा धर्ना गरेर मैले उठाइसकेँ यहाँ हामीसँगै एकैचोटि हाम्रो ठगिएको पाँचजना छौँ पाँचजना मध्येमा म चाहिँ दिनौँ लौरो टेक्दै गएर चाहिँ मैले अलिअलि लगभग मिलिसकेको छ यहाँ सबै पीडित छन् त्यो सागर थापालाई चाहिँ यहाँसम्म ल्याउनुपर्छ यहाँ ल्याएपछि सबै मिडिया बोलाएर चाहिँ को गल्ती को सत्य को झुट कुन फटा भन्ने सबै थाहा हुन्छ भनेर भन्नुभयो अब सर सुन्नुहोस् यहाँ बसेको म 18 वर्ष भयो यही ठाउँको समाजले नि बोलिसक्नु अहिले यो कोरोनाको कारणले कोही पनि सबै निक्लिन सक्नु भएन होइन म मेरो यो बच्चा हुर्काएको मैले यो छोरी जम्मा 21 दिनको नानी मैले रामेसाबाट उहाँबाट लिएर आएको होइन त्यतिखेर सङ्कटकाल थियो आर्मी पुलिसको फ्यामिली परिवारलाई माओवादीबाट एकदम कठिन थियो बस्नलाई यहाँ ल्याएर मलाई बुढाले यो ठाउँमा ल्याएर राखिदिनु भयो जुन ठाउँमा ल्याएर राखिदिनु भयो त्यही ठाउँमा बसेँ 3 छोरी जन्मेँ यो एउटा छोरी थियो छोराको आसमा 3 छोरी जन्मेँ 3 छोरी जन्मेपछि उसलाई छोरा चाहिएको 3 छोरी भए त्यस कारणले छोरा भएन भने उहाँले नेपाल आर्मी हुनुहुन्थ्यो मेरो बुढा अनि अब न्यु पिउ 3 बच्चा उसलाई छोरो चाहियो भनेर जन्मिसकेपछि आखिरी के अरे छोरा भएनन् भने हेला गरेर उहाँले छोडेर हिँड्नुभयो होइन अब सबै यो कुरा हजुरहरूले योभन्दा अगाडिको न्युजमा सबै हाम्रो यो पीडा सबै बुझ्नुभएको छ सुन्नुभएको होला अब त्यस्तो त्यस्तो भयो यो ठाउँमा मैले हुर्काएर यो यही ठाउँमा मेरो बुढाले चाहिँ अब छोरो चाहियो भनेर अर्को ब्रिटिस लाउरेको बुढी लिएर हिँड्नुभयो पल्टनबाट ब्रिटिस मेरो बुढा चाहिँ नेपाल आर्मीमा ब्रिटिस लाउरेको बुढी लिएर पोखरा हुनुहुन्थ्यो लिएर हिँड्नुभयो अब ठिक छ सुन्नु न तपाईँका विगतका तपाईँको श्रीमान र तपाईँ अहिले छुटिसक्नु भएको छ होइन त्यो कुराहरू नगरौँ होइन हामी यथार्थ यही घटनामा छौँ भनेपछि तपाईँ आज बहिनीको आमा होइन तपाईँलाई पीडा छ तपाईँका भनाइअनुसार जुन आएको रकम पनि हिनामिना गरियो सिलिन्डर पनि हिनामिना गरियो र अहिले आएर चरित्र हत्या गर्ने काम गरिएको छ भन्ने तपाईँको गुनासो हो जस्तो सम्पूर्ण मिडियामा हुनुहुन्छ है भोलिका दिनमा तपाईँ सागर थापासँग फेस गर्न तयार हुनुहुन्छ नि जस्तो जेनिसाजी अस्ति जानुभयो उहाँ चाहिँ उहाँ बौद्ध चौकीमा जानुभयो होइन त्यतिखेर यहाँहरूको उपस्थिति किन भएन जस्तो हिजोका दिनमा धेरैजना ठगिएका छौँ भन्ने व्यक्तिहरू फेरि जहाँ जहाँ प्रहरीले सागर थापालाई बोलाउँछ त्यहाँ उपस्थित हुनुहुन्न कि कारण के हो म गएकी थिएँ म त्यो दिनमा चाहिँ अघिल्लो दिन चाहिँ जुन झगडा परेको दिनमा चाहिँ म होम हस्पिटलबाट आएर उहाँहरूको झगडा पऱ्यो अरे भनेर चाहिँ मेरो केस मसँग छुट्टै छ मैले फेरि यस्तो कि उहाँहरू पनि मेरो पछि लाएर गइदिनु भयो भने मेरो धेरै भोलि मलाई अर्कै मुद्दा हालिदिनुहुन्छ कि दाइले किनभने मैले त बोलाउनु कुरो हुन्न नि त पीडित उहाँहरूले मिडियामा आफै देखेर आउनुहुन्छ नि त मैले बोलाउने होइन कि उहाँहरू ठगिनुहुन्छ आउँदा अहिले आउनु भयो होइन उसको उसमा अब कमला खड्गको उसमा आइदिनु भयो पीडित बुवा बुढो बुवा आउनु त उहाँलाई मैले त सागर दाइको थापाको घरमै देखेको थिएँ मैले एकचोटि होइन बुवालाई मलाई म बुवाले मलाई तपाईँले मलाई चिने नि तपाईँ त्यहाँ आएको थियो खाटमा बसे थिएँ भन्नुभयो बुवाले हो मैले सागर दाइको घरमा आउनु थिएँ एकचोटि बुवा पैसाको लागि नै रहेछ म त अर्को बुवा हो कि भनेको त त्यही बुवा हुनुहुँदैछ होइन यस्तो हो तर यस्तो चलित्र हत्या गर्न यस्तो हो क्या उहाँलाई कस्तो न्यु पाम भने जस्तै अब त्यो अब घाँस लाग पनि अब त्यो कहाँ आएको त्यो कहाँ गयो चारवटा सिलिन्डर त मैले देखेको थिएँ त्यो नि कहाँ गयो त्यो मुद्दा हाल्नु भन्दा सागर दाइले सिधै आएर उसँग पहिला जसरी सम्बन्ध जस्तो राम्रो थियो त्यसरी नै आएर है यस्तो यस्तो भन्नु भइहाल्यो नि किन लुकेर उहाँले लुकी लुकी किन इन्टरभ्यू दिनु पऱ्यो उहाँले लुकी लुकी किन इन्टरभ्यू दिनु पऱ्यो होइन फेस्टिभल कुरा गर्दा राम्रो हुन्छ जस्तो यहाँ यो जस्तो तपाईँ सामाजिक अभियन्ता भन्नु अब धेरै अब यस्तो अभियन्ता भनिरहनु भएको छ अहिले पछि पछि चाहिँ विभिन्न कुराहरू आइरहेका छन् होइन तपाईँ पनि आज स्वयं जोडिनु भएको छ होइन उहाँहरू पीडित हौँ भनेर आउनु भएको छ तपाईँ स्वयं उहाँहरूलाई सपोर्ट गर्दै आउनु भएको छ होइन उहाँहरूसँगै आइसकेपछि अब यो घटनालाई हेरिसकेपछि के बुझ्नुभयो भन्नुहोस् त प्रश्न गर्नु वास्तवमा चाहिँ मैले चाहिँ के बुझेँ भन्दा पनि हिजो सागर थापालाई मैले चिनेको भनेको चाहिँ म यो एउटा यो कुरा चाहिँ सोध्न चाहन्छु सागर थापालाई 2052 सालदेखि 2062 सालसम्म सागर थापा कहाँ थिए बुझ्नु भयो नि र सम्पूर्ण मिडियाहरूलाई के भन्न चाहन्छु भने र कहाँ थिए र हिन्दू टिभी नामकको युट्युब च्यानल अथवा च्यानल दर्ता गरे उनले कहाँ लगेर दर्ता गरे होइन
र प्लस अहिले पछिल्लो समयमा फेरि हिन्दू महासङ्घ के युवा सङ्घ के अध्यक्ष भनेर चाहिँ दुनियाँ दिवाना गरेर चाहिँ लेटरप्याडहरू बनाएर यताउता गरेर चाहिँ विभिन्न ठाउँमा चाहिँ ठगी गरेको चाहिँ आरोप छ उहाँलाई होइन र उनले चाहिँ कहाँ लड चाहिँ कुन चाहिँ संस्थामा चाहिँ लड दर्ता गरेको खान त त्यो एउटा कुरा र अर्को कुरा एउटाले काम गरेछ काम गर्ने कालो मकै खाने भालु भइरहेछ कि यहाँ चाहिँ मैले बुझेअनुसार सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ मेयर भनेको चाहिँ होइन जो पीडित छ पीडितले न्याय त पाउनै पर्यो होइन पीडितले न्याय पाएन भनेदेखि त यो छानबिन गरेको काम पनि छैन र हाम्रो देशमा यस्तो भनौँ न सरकारले यस्तो कानुन बनाइदियोस् कि पीडितले चाहिँ न्याय पाओस् भनेर त भनिन्छ तर पनि न्याय किन पाइरहेको छैन त जो एउटा पीडित त पीडित छँदै छ उल्टो पीडितलाई नै ऊ पीडित छैन भनेर भन्दाखेरिमा त अलिकति त होच्चाएर बोलेको जस्तो अथवा एउटा ठगी गरेर चाहिँ आफूले चाहिँ पीडितको नाममा आएका चाहिँ दुई चार पैसाहरू चाहिँ अनि दुई चार भनौँ न दुई चारवटा सिलिन्डर दुई चारवटा सामानहरू चाहिँ आफूले खाएको जस्तो देखिन्छ नि त हामी पनि एउटा सामाजिक काम गर्न गइन्छ सामाजिक काम गर्न जाँदाखेरिमा हामीले चाहिँ फलानालाई यति दिन लाग्यौँ है यति चाहिँ फलानुको लागि हामीले दियौँ भनेर चाहिँ हामीले सञ्चार माध्यममा हालेर त्यो चाहिँ सामान उनीहरूलाई दिएन भनेदेखि हामीलाई सामाजिक अभियन्ता त भन्दैन नि त कसैले पनि अहिले देशमा एउटा कोभिड 19 विशेष कारणले गर्दा मात्रै आज यो ठाउँमा चाहिँ मूलपानीका हाम्रा बासिन्दाहरू आउनु पाउनु भएन होइन मैले अघि नै उहाँहरूसँग कुरा गर्दाखेरिमा चाहिँ उहाँले के भन्नुभएको छ भने सागर थापा कस्तो हो के हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ र प्रष्ट रूपमा सागर थापालाई चिन्नुहुने जतिलाई चाहिँ थाहा छ फेरि र सागर थापालाई यो मूलपानीमा ल्याएर चाहिँ फेस टु फेस मिडियाहरूले फेस टु फेस देखायो भनेदेखि म सागर थापासँग चाहिँ फेस टु फेस टक गर्न सक्छु सागर थापा कस्तो मान्छे बताइदिनु सागर थापा मेरो विषयमा चाहिँ भन्ने हो भनेदेखि ऊ एकदम फल्ड मान्छे हो कस्तो मान्छे हो भन्दाखेरि सोझा छाझा नेपालीलाई ठगे भनौँ न ठगेर चाहिँ फलान ठाउँमा लगिदिन्छु भन्ने फलान ठाउँमा यता के अरे यस्तो यस्तो हुन्छ यस्तो उस्तो भनेपछि त जसलाई नि आश हुन्छ नि त दुई चार पैसा कमाउनुको लागि विदेश जानको लागि त 12 लाख खर्च गर्ने ठाउँमा 5-7 लाखमा हुन्छ भनेपछि त ए होला नि त हाम्रो पनि पैसा छैन होइन रोजीरोटी गर्नलाई गाह्रो छ हामी चाहिँ घरमा चाहिँ एउटा व्यवहार मिलाउन गाह्रो भइरहेको अवस्थामा 5-6 लाखमा जान पाइएला नि त भन्ने हिसाबले सबैले पैसा दिनुहुन्छ तर त्यो पैसा किन त्यो ठाउँमा सदुपयोग भइरहेको छैन त त्यस ठाउँमा सदुपयोग नभएपछि त सिधै ठगी भन्ने हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ म एक नम्बर भन्छु कि सागर थापा एक नम्बर ठग्ने हो जस्तो उहाँहरूका लागि अब कसरी अगाडि बढ्दै हुनुहुन्छ उहाँ मात्रै नभएर तपाईँले मूलपानीवासी धेरैजना ठगिनु भएको छ भन्नुभयो धेरैभन्दा धेरै हुनुहुँदो रहेछ अहिले भर्खरै मैले ठगिनु भएको छ भनेर मैले उहाँलाई सोधेको होइन कि अघि भर्खरै अन्य मिडियाहरू आउनु भएको थियो उहाँहरूलाई नै उहाँहरूबाट नै अब मिडियाहरूबाट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले भोलिका दिनहरूमा युट्युबहरूमा आउँछ होइन र उहाँहरूले भनेको अनुसार मैले उहाँले भनेको अनुसारै भन्ने कुरा हो र धेरैभन्दा धेरै यहाँ ठगिनु भएको रहेछ कि मूलपानी बासिन्दाहरू उहाँ यही ठाउँमा बसेर जानुभएको रहेछ सागर थापा र आज यही मूलपानीमा आइज भनेर बोलाउँदाखेरिमा चाहिँ सागर थापा आउनुहुन्न अरे कि भनेपछि केही न केही रहस्य त छ नि त यहाँ त होइन र त्यो कारणले गर्दाखेरि मैले उहाँहरूको पक्षमा बोलेको भन्नाले उहाँहरूको सपोर्टमा आएँ भनेर तपाईँले भन्नुभयो म सामाजिक काम गर्ने मान्छे म सबैको सपोर्टमा लाग्ने मान्छे मिडियाको सपोर्ट पनि गर्छु र सत्य तथ्य निष्पक्ष भनिन्छ नि सत्य तथ्य के हो त त्यो औलाउनुको लागि हामी आउने हो अवश्य जस्तो बहिनीहरूसँगै हामी कुराकानी अन्तिममा तपाईँहरूको माग चाहिँ के छ भन्नुहोस् त के भन्न चाहनुहुन्छ सागर थापालाई बहिनीले भन्नुहोस् अब के भन्न चाहनु मैले त उहाँले नै हामी यहाँ युट्युबसम्म मिडियासम्म ल्याउनु भयो लास्टमा अहिले हाम्रै विरोध गर्दै हुनुहुन्छ जुन मेरो फोटो चाहिँ हालेर पहिलाको भिडियोमा चाहिँ नाना थरी टपिकहरू लेखेर चाहिँ हालिरहनु भएको छ त्यस्तो किन गरिरहनु भएको छ सागर थापाले मलाई त्यो त थाहा छैन अब के भन्नु खोइ अब के ऊ नै छैन क्या उसलाई भन्ने त बहिनी जस्तो तपाईँको चाहिँ अलिकति नामको विषय नि विवाद ल्याउनु भएको छ नि सागर तपाईँ प्रत्यक्ष गदाल भन्नुभयो नि प्रत्यक्ष खड्का छ कतै कतै गदाल छ भनेर सागरजीले भन्नुभएको थियो कि के हो मेरो बुढा चाहिँ गदाल हो होइन मेरो माइतीहरू चाहिँ खड्का हो मेरो माइती खड्का मेरो इन्टरकास्ट बिहे भएको त्यस कारणले उहाँले चाहिँ प्रत्येक उहाँले यो 5.5 लाख र 4 सिलिन्डर आएर यहाँ क्रिकेट मैदानमाथि डाँडामा आएर भदौको 13 आएर कमला बहिनी जेनिसा बहिनीलाई नै नभन्नु यति यति आएको छ यसरी तपाईँ भाइको अकाउन्ट नचलाउनुहोस्
होइन तपाईँ आफ्नै अकाउन्ट खोल्नुहोस्, मिडियाले हातमा पैसा दिँदैन, आखिर अकाउन्टमा हालिदिन्छ। तपाईँहरूमाथि धेरै अब एक्लै हुनुहुन्छ, आइमे केटीकेटी भनेर चाहिँ विश्वास गर्दैन मिडियाले, अब सबै लुटपाट हुन्छ भनेर चाहिँ आफ्नो खाता खोल्नुहोस् भन्नुभयो। मेरो खातामा मेरो नागरिकता थिएन, मेरो नागरिकता चाहिँ पहिला बुढोले आर्मीमा हुँदाखेरि छाउनी हस्पिटलको कार्ड बनाइदिन्छु भनेर चाहिँ नानीहरूको जन्म दर्ता नागरिकताहरू सबै उहाँ चाहिँ ब्रिटिस लाहोरीको बुढी लिएर हिँड्नुहुने रहेछ, र अब योसँग डकुमेन्ट भयो भनेदेखि आखिर यसले मुद्दा मामला गरेर खोतलास गर्छ भनेर चाहिँ मेरो बेपत्ता भइरहेको थियो। मेरो छोरीको 8 कक्षा पढ्दाखेरिको डकुमेन्ट मैले नपाएर चाहिँ 8 कक्षा जसरी जन्म दर्ता चाहिँदैछ, मैले प्रतिलिपि ल्याएर हजुरहरूले जन्म दर्ता हेर्न सक्नुहुन्छ प्रतीक्षा गदाल भनेर, म अहिले हजुरहरूले भर्खरै जन्म दर्ता जुनसुकै ठाउँमा नि उसको प्रतीक्षा गदाल हो। मैले चाहिँ मेरो चाहिँ नागरिकतामा मैले खड्का गदाल भनेर लेख्थेँ, मेरो त माइती खड्का हो नि त। त्यस कारणले गर्दा उसले अहिले नक्कली डकुमेन्ट बनाएर होइन कसको डकुमेन्टमा ठ्याक्क टिपेस लाएर मेटाएर कमला खड्का भएको ठाउँमा चाहिँ बिक लेखिदिएर के अरे हरेक थरी गदाल भएको ठाउँमा नि सबै यस्तो यस्तो भनेर तिन पुस्ते पारेर नक्कली डकुमेन्ट बनाएर चाहिँ संसार पर्दाफास्ट गरिदिनु भयो उहाँले। हाम्रो पनि इज्जत छ होइन, इज्जत छ नि त, यो ठाउँ बसेर त 18 वर्ष भयो होइन, हरेक इज्जत गरिदिनु भयो कि उहाँले। बहिनीले चाहिँ कतै डकुमेन्टहरू बुझाउँदा केही पेसहरू गर्नु पर्दा चाहिँ तपाईँले कतै खड्का मात्रै कतै गदाल मात्रै त्यस्तो लेख्नु भएको छैन, के लेख्नुहुन्छ तपाईँले? प्रतीक्षा गदाल भनेपछि प्रतीक्षा गदाललाई चाहिँ प्रतीक्षा बिक लेखेर चाहिँ डकुमेन्ट बनाए सागर खड्काले भन्ने हो तपाईँको, सागर थापाले हो, त्यो डकुमेन्ट कसरी हुन्छ? डकुमेन्ट चाहिँ कसरी चाहिँ त्यस्तो बनाउन पुग्यो त? के त्यसमा के लाग्छ त, के कारणले गरे होला नि त्यस्तो? त्यो अब प्रत्येक यस्तै दुखी हामी जस्तै पीडित मान्छे महिलालाई कहिले बाहिर पठाउँछु, कहिले के गर्छु, कुनै अब विदेश पठाउँछु भनेर दुनियाँबाट चाहिँ पहिला डकुमेन्ट लिए नि, डकुमेन्ट लिइसकेपछि सबै जागिर खुवाउँछु भनेर चाहिँ डकुमेन्ट लिएपछि उसले पैसा खाने, पैसा खाएपछि सर्लक्क नक्कली डकुमेन्ट सर्लक्क अब डकुमेन्टलाई जस्तै मेरो खड्का छ भने टिपेस लाएर मेटाएर हरेक थरी थर हालिदिने, अनि पछि सबै मिडियामा सामाजिक सञ्जालमा बोलिदिने, बेइज्जत गर्ने, अनि त्यहाँबाट उल्टै हामीलाई चाहिँ विपक्षी बनाएर मुद्दा हाल्ने हरेक भइरहेछ सर। यो हरेक कुराको अन्याय भएको छ। आखिरी अस्ति म जेनिसा दिदीहरूको त्यस्तो परेछ, म हस्पिटलबाट आइरहेको थिएँ, अब त्यत्रो मिडिया सबै पुलिस भएपछि के भएछ त भनेर म छिर्दाखेरि ओम हस्पिटलबाट आएको त मैले भनिरहेको थिएँ, अनि आखिरी त्यस्तो हुँदाखेरि उहाँ त अब पुलिस प्रशासन लिएरै जानुभएको रहेछ। अब म देखा परेँ भनेको रिसले गर्दा नानीको उहाँहरूको कारणले गर्दा मेरो नानीको पहिला विगत गएको त्यो युट्युबमा उगारेको नानीको फोटो हालेर चाहिँ हरेक न्युजहरू गरेको हुनाले नानीको बदनाम चरित्र हत्या गर्न खोजेको नानी उल्टै तपाईँहरूको कारणले गर्दाखेरि म झुन्डेर मरिदिन्छु, तपाईँहरूको त दिन सिद्धिसक्यो, हामी त अझै बिक्न बाँकी छ, हरेक गरेर देखाउनु छ शत्रु समाजको मुखिजेले किन यस्तो गरिरहेको छ भनेर नानी हिजो म झुन्डेर मर्छु भनेर कस्तो समेत गरी हिजो नानीले होइन अरूको कारणले गर्दा मेरो हाम्रो नानीको चाहिँ किन उसले यस्तो गर्छ कि सर? हरेक थरी उसले आरोप लगाइरहेछ कि सर? यस्तो मान्छे जुनसुकै काटेर एउटै आउँछ है, त कस्तो नि मान्छेलाई बिलिम नलाम के, आफ्नो आफ्नो ठाउँमा बसे हुँदैन र किन बिलिम लाउनु पर्छ? ऊ त तपाईँको पनि छोरा छ त, हेर्नुहोस् उसको यो के अरे उसको यो पनि एउटा छोरी मान्छे हो, तपाईँको छोरी जस्तो मान्छे हो होइन, त बिलिम लाउनुभन्दा पहिला आफू पनि त के अरे आफू पनि त को भनेर पहिला तपाईँले गर्नुपर्छ क्या? तपाईँको बाबु त्यत्रो जापानमा छ कि तपाईँको छोरी होइन र भने तपाईँको छोरी नै एउटा छोरी जस्तो मान्छेलाई तपाईँले भिडियो बनाउँदै किन हाल्नुहुन्छ? आमा कि हाल्नुहोस् बरु होइन, एउटा बच्चालाई एउटा हिजो एउटा बिखार मर्छु भनेर मेरोमा आयो क्या, मलाई कस्तो डर लाग्यो, यत्रो बच्चा मर्छु भन्दाखेरि मोबाइल फुटालेर हेर्नुहोस् मेरो मोबाइल दिएछु उसलाई अहिले होइन, मेरो मोबाइल लिएर जाऊ बरु छोरी भनेर मैले दिएर पठाएको छु कि, तर मान्छेले म नि बाध्यता बनाउनु हुँदैन क्या? पहिला सत्य तथ्य के हो, अरू मिडियाकर्मी सरलमा के भन्छु भने पीडित वास्तवमा को हो भनेर पहिला मूलपानी बाबा चोकमा आएर बुझ्नुहोस्, त्यहाँपछि हजुरले थाहा पाउनुहुन्छ सलङ्ग, किनभने भ्रमरमा कोही पनि नपर्नुहोस्। एकदम पीडित ऊ त हिजो झुन्डेर मर्छु भनेर बिक्रिआर कस्तो गरे के, यस्तो एउटा बच्चालाई बाँच्ने अधिकार छैन, म नि बाध्य त किन बनाउनुहुन्छ? पहिला त अरू म प्रत्येक मिडियाकर्मी मैले सरलाई बनाउ के आग्रह छु नि, यदि हजुरले एउटा मिडिया उनी लिएर विषय लिएर पढ्नु भएको भने पहिला सत्य तथ्य के हो मूलपानीमा आएर बुझ्नुहोस्, त्यहाँपछि थाहा हुन्छ, नत्र एउटा म नै बाध्यता नबनाउनुहोस् मान्छेलाई, एउटा बढेको बच्चालाई होइन, भोलि तलमाथि भयो भने तपाईँले टाइटल जसरी हाल्नुहुन्छ, तपाईँहरू सागर थापा दाईको मात्र किन इन्टरभ्यू लिनुहुन्छ? तपाईँहरू यहाँ आउनुहोस् न, आएर बुझ्नु, राम्रोसँग बुझ्नु, यहाँको सत्य तथ्य बुझ्नुहोस्, अनि बल्ल तपाईँलाई म मिडियाकर्मी भन्छु कि होइन भने यहाँ आउनुभएको त तपाईँ उहाँहरू आउनुभएको लिनुभएको छ, तपाईँ त्यसरी आउनुहोस् न, तपाईँहरू बाहिरै टाइटल बनाएर फोटो खिचेर मान्छेले एउटा 11-12 पनि बच्चालाई तपाईँले एउटा मौनी बाध्यता बनाउनुहुन्छ, भोलि मरेन तपाईँहरूलाई पनि भन्नुहुन्छ, म साइबर केसमा लडेर हाल्छु, म उसलाई लिएर गएर म साइबर केसमा मुद्दा बगेर हाल्छौँ हामीहरू, अब छोनीवाला छैनौँ, नत्र सत्य तथ्य के भने आउनु पऱ्यो पहिला पीडित भनेर,
होइन भने बाहिर बा टाइटल बना लेखेर दुई चारजना त युट्युबरहरू होइन तपाईँहरू पनि त घरमा दिदी बहिनी होला नि त कि छैन छ होला पक्कै पनि तपाईँहरू कसैका दिदी बहिनीहरू बिहा गर्नुपर्छ होला पक्कै पनि पहिला आएर बुझ्नु सत्य त त्यहाँको समाजमा बुझ्नु त्यसपछि थाहा हुन्छ नि त बाहिर नै सागर थापा दाइले नै बोलेको भरमा तपाईँहरू भ्रमणमा कोही पनि नपर्नुहोस् आम नेपाली 3 करोड कहिले पनि भ्रमणमा नपर्नु होला एकदम पीडित छ ऊ मर्ने बाध्य त भाउलाई के गर्नुहुन्छ ल भन्नुहोस् ऊ एउटा मर्दै भने के गर्नुहुन्छ उसले धेरै दुःख सङ्घर्ष गरेर यत्रो बच्चाहरू नि बुढाले छोडेको थिएँ नि यहाँका सबैले मिलेर यहाँका सबै मिलेर यहाँका आम जनताले बोलिदिन्छ मुलपानी बसेर बुल्टिन्छु भन्ने चाहेछन् के उहाँको बारेमा बोल्नको लागि भोलि बोल्दिन तपाईँ के हुनुहुन्छ भोलि तपाईँले टाइटल त लेखेर हाल्नु होला भोलि तपाईँले पनि पिठा खानु भने के हुन्छ त्यही भएर सागर थापा दाईको बारेमा त तपाईँहरू भ्रमणमा नपर्नु होला आउनुहोस् मुलबारीमा आउनुहोस् पिँढीसँग बुझ्नुहोस् अनि पो बल्ल तपाईँले सत्य के भन्नु बुझ्नुहुन्छ त पिँढीले तपाईँहरू खोते आउने कि तपाईँहरू पिँढी खोते आउने त अनि फोटो निकाल्यो मान्छेलाई मनी बाध्य त हिजो नि रोज्छ अहिले नि रोज्छ मैले ल्याएर राखिरहेको छु यार अलिकति बुझ्नु पर्दैन मान्छे बिखार मन चाहिँ झुनेर मरिदिन्छ भन्छ रातभरि उसलाई गाह्रो भयो अरे बिचरा उहाँ सुधै हिजो त्यहाँ बस्नु परेछ क्या छोरीले नै भन्छ तपाईँहरूको कारणले तपाईँहरू अस्तित्व बौद्ध चौकीमा तपाईँलाई नि बोलाउनु भएछ सागर थापाको यस्तो पो भनेर तपाईँ नि पीडित भनेर जेन्सा ठुल मम्मीले बोलाउनु भएछ तपाईँ देखा पर्ने बित्तिकै चाहिँ के अरे तपाईँहरूको जीव भयो भए तपाईँ त हाल्न सक्थ्यो यस्तो म भनेको त कानुनमा गएको थिएँ के म मर्छु कि धरतीको बोझ त मर भन्छ अस्तिको टाइटल के भएछ भने त्यहाँ के अरे उहाँको घरमा जाँदाखेरि म त कानुनबाट गएको थिएँ खास वास्तवमा कोही पनि भ्रमण नपर्नु होला म कानुनबाट नै पुलिस लिएर जाँदाखेरि उहाँको वाइफले हात हाल्न आउनुभएको थियो तर म त हेलमेटैसम्म त चुपलाएर बसेको थिएँ हेलमेटलाई चुपलाएर बस्दाखेरि म हाम्रो सिभिल परले पिठा खाएपछि हुर्र त्यहाँ त पुरा पीडितहरू आइदिएँ कि पैसा आएको पीडितहरू उहाँले लगाएको पीडितहरू आएँ मैले भने मेरो उसमा विषयमा तपाईँहरू नआउनुहोस् भनेर मैले त्यो पनि भनेको छु हेर्नु पऱ्यो नि त राम्रोसँग पहिला भिडियो मैले यस्तो लगाउनु मलाई मसँग पास छ नै केही छैन हेर्नुहोस् अहिले मैले कति रातहरू आएको छ मैले बाँध्न जानु पाएन पास नभएर भने मैले पास बोला भोलि बन्दैछ मेरो एउटा आइडी बन्दैछ भोलि म लिएर जान्छु भने म उहाँकोमा त परारी नै लिएर गर्छु त उहाँ त गाडी लिएर आउनुभएको छ त उहाँहरू पीडितहरू बाइक लिएर आउनुभएको छ त मैले बोलाउनु पर्छ मैले कोही पीडितै चिन्दैन उहाँहरू आएर पैसा आएन हान आनु भयो लास्टमा जेनिसकै तली तर्ते पर्छ के पैसा नखाए त म त चाहन्छु मैले दाइलाई भेट्न चाहन्छु होइन उहाँको श्रीमतीलाई ल्याउनुहोस् न मूलपानीमा श्रीमतीलाई ल्याउनुहोस् उहाँ साका थापासँग मेरो लिनु छैन श्रीमतीसँग छ ल्याएर आउनुहोस् न त अनि यहाँको समाजले बोलिदिन्छ है तर नमस्ते हस्